जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 426औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको महाविनाशकारी भूकम्पको सम्झनामा मनाउँदै आइरहेको राष्ट्रिय भूकम्प सुरक्षा दिवस यस वर्ष पनि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै मनाइएको छ। यस वर्ष बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने नारासहित 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा सरकारी तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू एवं सम्पूर्ण सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यही माघ 2 गते सामूहिक प्रभातफेरी सहित अनलाइन मार्फत भर्चुअल प्रदर्शनी गरी भक्तपुरको बोडे लगायत देशका विभिन्न स्थानहरूमा भूकम्प सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै मनाइएको थियो भने प्रभातकालीन कार्यक्रममा काठमाडौँको न्यू रोडमा माननीय गृहमन्त्री रामबहादुर थापा बादलको उपस्थितिमा श्रद्धाञ्जली कार्यक्रम समेत सम्पन्न भएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा नायब महानिरीक्षकहरूको समेत उपस्थिति रहेको थियो। बोडेमा सम्पन्न कार्यक्रममा भूकम्प आइहालेमा यथास्थानमा सुरक्षित रहनका लागि महत्त्वपूर्ण आसन, घुँडा टेकी गुडुल्की, ओत लागि समातको राष्ट्रिय अभ्यास समेत गरिएको थियो। भर्चुअल माध्यमबाट 4 दिनसम्म मनाइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा माननीय गृहमन्त्री रामबहादुर थापा बादलले उद्घाटन गर्नुभएको भूकम्प सुरक्षा डिजिटल प्रदर्शनी मार्फत सशस्त्र प्रहरी बल नेपाल र अन्य सुरक्षा निकाय तथा सङ्घ संस्थाहरूले जनचेतनामूलक विपद सम्बन्धी श्रव्यदृश्य सामग्रीहरू प्रदर्शन गरेका थिए। दिवसकै अवसरमा सशस्त्र प्रहरी बल नेपाल मातहतका बाहिनी, गढ तथा गुल्महरूमा समेत अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रभातफेरी कार्यक्रम तथा विपद सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शनी गरिएको विभिन्न इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै 20औं सशस्त्र प्रहरी दिवस 2077 को अवसरमा प्रभातफेरी कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त प्रभातफेरी हलचोक स्थित एपीएफ रङ्गशालाबाट सुरु भई स्वयम्भू, भगवान पाउ, छाउनी हुँदै पुनः प्रधान कार्यालय परिसरमा आई समापन भएको थियो। उक्त प्रभातफेरी कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय र नम्बर 19 गण विशेष कार्यदल बगालामुखी काठमाडौँमा कार्यरत सिनियर अधिकृतहरू र खेलकुद तथा शारीरिक सुगठन शिक्षालय काठमाडौँमा कार्यरत राष्ट्रसेवकहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको गत पौष 24 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरू क्रमशः कमल गिरी, गणेश बहादुर ठाडा मगर, अभि कुमार खत्री, कुलबहादुर नेमुवाङ, दुर्गा प्रसाद भट्टराई, शम्भु सुवेदी र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएका 9 जना अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सो अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै उहाँले हरेक राष्ट्रसेवकहरूले आफ्नो क्षमता विकास गर्दै सङ्गठनले दिएको जिम्मेवारीमा भरपर्दो किसिमले अडिग भएर प्राप्त जिम्मेवारीलाई सहजै वहन गर्न सक्छु भन्ने आत्मविश्वास बढाउँदै राज्य, सङ्गठन, आम नागरिक, नेतृत्व र जिम्मेवारीप्रति वफादार भई सेवा गर्नुपर्ने बताउनुभयो। निर्देशन मन्तव्यका क्रममा उहाँले सुखै सुखमा मात्र रहन खोज्नेले सङ्गठन र जिम्मेवारीप्रति न्याय गर्न सक्दैन भन्नुहुँदै सबैभन्दा चुनौतीपूर्ण भूमिका आफूले गर्न सक्छु भन्ने साहसी भावना हुने व्यक्ति मात्र एक कुशल फौजी भई नेतृत्वमा पुग्न सक्ने बताउनुभयो।
दर्जनी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। त्रिभुवन विश्वविद्यालय, खुल्ला तथा दूर शिक्षा केन्द्र कीर्तिपुर र सशस्त्र प्रहरी बल नेपालको समन्वय तथा सहकार्य एवं राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको संयोजकत्वमा सञ्चालित सिसम 4 व्यवस्थापन तथा योजना तालिमको हालै समापन भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न तालिम समापन कार्यक्रममा प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि नेतृत्व तहमा रहने अधिकृतहरूको लागि आवश्यक कुशल व्यवस्थापकीय क्षमता, योजना तर्जुमा तथा नेतृत्व विकासका लागि यस तालिम मार्फत साङ्गठनिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले तालिमको महत्त्वको बारेमा प्रकाश पार्नुभएको उक्त समापन कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सिसम 5 गणपति तालिमको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित अन्तिम प्रवचन कार्यक्रममा महानिरीक्षक खनालले तालिममा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थी अधिकृतलाई पुरस्कार तथा तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएका प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै आफ्नो मन्तव्यका क्रममा फौजी सङ्गठनमा प्रदान गरिने यस्ता व्यावसायिक तालिमहरूबाट प्राप्त ज्ञान, कला र कौशलले क्षमता अभिवृद्धि हुनुका साथै कार्यक्षेत्रमा देखिने चुनौतीहरूलाई परास्त गर्दै उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने योग्य, कुशल र दक्ष कमान्डर उत्पादन भएको विश्वास व्यक्त गर्नुभयो। कुल 27 जना सशस्त्र प्रहरी नायब उपरीक्षकहरू सहभागी भएको उक्त तालिमको समापन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सामाजिक सेवाभावका साथ समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले आफ्नो सहभागितालाई निरन्तरता दिँदै बागमती नदी सरसफाई महाअभियान अन्तर्गत माघ महिनामा काठमाडौँ महानगरपालिका 11 गुसिङ्गाल पुल वरपरको इलाकामा नदी सरसफाइमा आफ्नो सहभागिता जनाएको छ। उक्त सरसफाई कार्यक्रममा सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, सङ्घका पदाधिकारी तथा अन्य सदस्यहरू साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवकहरूको समेत सहभागिता रहेको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरूको सङ्ख्या थप गर्ने नेपाल सरकारको निर्णय कार्यान्वयनका क्रममा हालै मात्र कपिलवस्तु जिल्ला स्थित विजयनगर गाउँपालिका 1 मदनगरा र मायादेवी गाउँपालिका 8 सानो नन्दन नगरमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टहरूको स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, बढीमालिका जवान तालिम शिक्षालय कैलाली, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न पेशागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। बङ्गलादेशको ढाकामा हालै सम्पन्न भएको बङ्गबन्धु शेख मुजिब ढाका म्याराथन 2021मा साउथ एसियन क्याटेगोरीमा सशस्त्र प्रहरी बल नेपालकी महिला धावक पुष्पा भण्डारीले प्रथम स्थान हासिल गर्दै महिलातर्फको उपाधि जित्न सफल भएकी छिन्। पुष्पाले म्याराथनमा निर्धारित दूरी 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा पार गर्दै अन्तर्राष्ट्रिय स्तरको स्वर्ण पदक जित्न सफल भएकी हुन्। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ विपद सम्बन्धी गतिविधि।
राजपुर गाउँपालिका 2 बेलाघाट दाङ स्थित राप्ती नदीमा यही माघ 1 गते माछा मार्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका सोही स्थान बस्ने वर्ष 25 का प्रदीप चौधरीको खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गण र नम्बर 42 रिजर्भ गण शमशेरगञ्जबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले निरन्तरको खोज पश्चात माघ 3 गते नदीबाट निजको शव उद्धार गरी पोस्टमार्टमको लागि लमई अस्पतालमा पठाएको नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका 14 रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा यही माघ 5 गते विद्युत सर्ट भई अचानक भएको आगलागी नियन्त्रणका लागि परिचालित सशस्त्र प्रहरी बल नेपालको उद्धार टोलीले नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य निकायहरूसँग समन्वय गरी दमकलको सहायतामा 23 जना नागरिकहरूलाई उद्धार गर्नुका साथै आग लागेलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिको। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरैनियाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले विश्रामपुर गाउँपालिका 3 मुसरवाबाट टाटा सुमोमा लुकाई छिपाई नेपालतर्फ ल्याउँदै गरेको अवैध लागु औषध अनिरेक्स 250 बोतल र विन्सिरेक्स 242 बोतल सहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय बारामा बुझाएको सो इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको भूकम्प तथा विपद सम्बन्धी संक्षिप्त वृत्तचित्र। स्वीकार गर्नुहोस्। समाज विकासको क्रमसँगै प्राकृतिक, मानवीय वा अन्य विभिन्न कारणहरूबाट मानवीय तथा भौतिक संरचनाहरूको क्षति र आर्थिक, सामाजिक तथा वातावरणीय क्षेत्रमा नोक्सानी पुर्याउने गरी अचानक अकल्पनीय रूपमा घट्ने विपदको क्षणहरूमा मानवीय जगत र समाजले सबैतिरबाट सहयोग र उद्धारको अपेक्षा गरिरहेको हुन्छ। कुनै पनि लिङ्ग, जाति, धर्म, वर्ग नभनी विभेदरहित ढङ्गबाट जुनसुकै भूगोल, ठाउँ, क्षेत्र र समुदायमा जुनसुकै बेला विभिन्न प्रकार र स्वरूपमा आइपर्ने विपदका घटनाहरूबाट हाम्रो देश नेपाल र हामी नेपाली पनि अछुतो रहन नसकेको हामी सबैमा सर्वविदितै छ। सहज र स्वाभाविक रूपमा व्यतीत हुँदै आइरहेको मानवीय जीवनमा जब प्राकृतिक विपदहरू बाढी, पहिरो, भूक्षय, भूकम्प, हिमपात, हिमपहिरो, आँधीहुरी, बतास, शीतलहर, चट्याङ तथा मानव सिर्जित विपदहरू आगलागी, सडक तथा हवाई दुर्घटना, विस्फोट जस्ता प्रकोपका घटनाहरू घट्दछन्, तब मानव जीवन तहस नहस हुनुका साथै भौतिक संरचनाहरू समेत ध्वस्त हुन पुग्छन् र ठूलो सङ्ख्यामा मानिसहरूले आफ्नो जीवन नै गुमाउनु परेको तीतो यथार्थ हामीमाझ रहिरहेको छ। हाम्रो देश नेपालमा वर्षै पछि हुने बाढी, पहिरो, आगलागी, सवारी दुर्घटना, आँधीहुरी, चट्याङ जस्ता विपद प्रकोपहरू र इनार, नदी, ताल तथा पोखरीहरूमा हुने डुबानका घटनाहरूबाट आम नागरिकहरूले आफ्नो जीवन गुमाउनु परेको बाध्यात्मक अवस्थामा शान्ति सुरक्षा सँगसँगै नागरिकहरूको जीवधनको रक्षाको लागि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले विभिन्न समयमा आइपर्ने हरेक विपद प्रकोपका घटनाहरूबाट हुनसक्ने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्दै कठिन अवस्थामा पनि मानव जीवन बचाउन सफल रूपमा उद्धारका कार्यहरू गर्दै आइरहेको सबैमाझ प्रष्ट नै छ। देशका 77 वटै जिल्लामा परिचालित सशस्त्र प्रहरी बल नेपालले आफ्नो सीमित जनशक्ति, स्रोत र साधनलाई अधिकतम परिचालन गर्दै देशका कुनै पनि भूभागमा हुने विपदका घटनाहरूमा विपदको पूर्व तयारीको अवस्थादेखि विपदका घटनाहरूमा तत्काल उद्धार र प्रकोप पश्चात राहत तथा पुनर्स्थापनासम्मका विपद व्यवस्थापनका कार्यहरूमा आफ्नो दक्षता र अब्बलता प्रस्तुत गरिसकेको पाइन्छ।
देशका कुनै पनि स्थानमा हुने विपद प्रकोपहरूको समयमा तत्काल परिचालित भई सफल रूपमा उद्धार गर्न सकियोस् भन्ने हेतुले देशभरिका इकाइहरूमा उपलब्ध भएका विपद उद्धारका सामग्रीहरू सहित तालिम प्राप्त दक्ष उद्धारकहरूलाई स्ट्यान्ड बाई टोली एवं विभिन्न सडक खण्डहरूमा आइआरटी टोलीका रूपमा परिचालन गर्दै सशस्त्र प्रहरी बल नेपालले विगतका वर्षहरू जस्तै यस वर्ष पनि देशका विभिन्न स्थानहरूमा भएका बाढी, पहिरो, डुबान तथा सवारी दुर्घटना लगायतका अन्य प्रकोपका घटनाहरूमा प्रभावकारी उद्धार कार्य गर्दै 1132 जना नागरिकहरूलाई घाइते अवस्थामा जीवितै उद्धार गरी जीवन बचाउन सफल भयो भने 697 मृतकहरूको शव उद्धार गर्नुका साथै नागरिकहरूको धन सम्पत्तिको संरक्षण गर्दै सुरक्षित स्थानमा स्थानान्तरणको कार्य समेत प्रभावकारी ढङ्गबाट गरेका कारण आम जनस्तरबाट नै सशस्त्र प्रहरी बल नेपालको प्रशंसा भइरहेको छ। दुर्घटना तथा अन्य प्रकोपको समयमा पहिलो उद्धारकको रूपमा घटनास्थल पुग्ने सशस्त्र प्रहरी उद्धारक राष्ट्रसेवकहरूले हिमपात तथा शीतलहर जस्ता प्रकोपहरूको समयमा समेत सचेतनामूलक कार्यक्रमहरू सहित नागरिकहरूको जीवज्यान रक्षाको प्रयास निरन्तर गर्दै आइरहेका छन्। सम्पूर्ण मानव जातिलाई नै चुनौती दिँदै विश्व महामारीका रूपमा सन् 2019 को अन्त्यबाट देखा परेको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण प्रभावित आम नागरिकहरूलाई सुरक्षित राख्नको लागि समेत प्रभावकारी भूमिका निर्वाह गरेको सशस्त्र प्रहरी बल नेपालले कोरोना विपदको समयमा भाइरसको सम्भावित जोखिम र त्यसबाट पर्न सक्ने असरको बारेमा सुरुवातदेखि नै समुदायमा जनचेतनामूलक कार्यक्रमहरू मार्फत सचेतना फैलाउने, महामारी फैलन नदिन सिमानाका नियन्त्रण गर्ने, क्वारेन्टाइन स्थलको सुरक्षा गर्ने, सङ्क्रमितहरूलाई उपचारमा लैजाने लगायतका सङ्गठनलाई प्राप्त महत्त्वपूर्ण जिम्मेवारीहरूमा आफ्नो स्रोत, साधन र जनशक्तिले भ्याएसम्म प्रभावकारी परिचालनका साथ उत्कृष्ट कार्य सम्पादन गर्दै आइरहेको छ। नोभेल कोरोना भाइरस प्रकोपको समयमा सङ्क्रमितहरूको उपचारका लागि नेपाल सरकारद्वारा डेडिकेटेड अस्पतालको रूपमा तोकिएको सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ अस्पतालले उपचारको क्षेत्रमा उपलब्ध स्रोत साधन तथा चिकित्सा जनशक्तिको प्रभावकारी परिचालन गर्दै सफलतापूर्वक स्वास्थ्य उपचार प्रदान गरिरहेको छ। नोभेल कोरोना भाइरस आफ्नो स्वरूप परिवर्तन गर्दै फरक रूपमा देखा परी विश्वमा फैलाउँदै गइरहेको हालको सन्दर्भमा यसबाट बच्नका लागि हामी सदैव सचेत हुनु पर्ने नै छ अनि स्वास्थ्य सुरक्षा सम्बन्धी सावधानीका उपायहरू अपनाउन अत्यन्त जरुरी देखिन्छ। भूकम्पीय दृष्टिकोणमा विश्वको 11औं अति जोखिमपूर्ण राष्ट्रका रूपमा रहेको हाम्रो देश विभिन्न समयमा साना ठुला भूकम्पका धक्काहरू गइरहेको हामी नेपालीहरूले महसुस गर्दै आइरहेका छौँ। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको 8.4 रेक्टर स्केलको महाभूकम्पमा नेपालमा मात्र झन्डै 8,500 जनाले ज्यान गुमाए भने ठूलो सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त भए। त्यसपछिको समयमा पटक पटक गएका भूकम्पका झट्काहरू र अन्य विपद प्रकोपको घटनाहरूलाई पूर्ण रूपमा रोक्न नसके तापनि आवश्यक तयारी तथा प्रभावकारी उद्धार मार्फत क्षति न्यूनीकरण गर्न भने अवश्य सकिन्छ भन्ने मान्यताका साथ सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन तथा उद्धारको क्षेत्रमा आफ्नो जनशक्तिलाई तालिम प्रदान गरी दक्ष बनाउँदै प्रभावकारी परिचालन गरेकै कारण विक्रम सम्वत 2072 सालमा गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पमा आम नागरिकहरूलाई घाइते अवस्थामा जीवितै उद्धार गर्न सफल भई क्षति न्यूनीकरणमा आफ्नो अहम भूमिका निर्वाह गरेको आम नागरिक अनि राज्यले महसुस गरिरहेकै छ। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको महाविनाशकारी भूकम्पको सम्झनामा माघ 2 गतेलाई हरेक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा विभिन्न सचेतनामूलक कार्यक्रमहरूसहित मनाउँदै आइरहेकोमा यसको निरन्तरता स्वरूप यस वर्ष पनि बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने नारासहित 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2077 कोरोना प्रकोपको जोखिमलाई मध्यनजर गर्दै औपचारिक कार्यक्रम एवं भर्चुअल प्रदर्शनी सहित सम्पन्न भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसकै अवसरमा आम नागरिकहरूलाई भूकम्प लगायतका अन्य विपदहरूको समयमा
हुन सक्ने क्षति न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्न भर्चुअल माध्यमबाट भइरहेको भूकम्प सुरक्षा डिजिटल प्रदर्शनीको क्रममा सशस्त्र प्रहरी बल नेपालले विगतका विपद प्रकोपहरूमा निर्वाह गरेको भूमिका एवं आगामी दिनमा अपनाउनु पर्ने सावधानीहरू समावेश गरी तयार गरेको सर्वदृश्य सामग्री प्रदर्शनी गरेको थियो भने सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सोही अवसरमा संक्षिप्त सन्देश समेत दिनुभएको थियो। आज हामी 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन गइरहेका छौँ। यस भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा कोरोनाको महामारीबाट आक्रान्त भएको यस अवस्थामा भर्चुअल माध्यमबाट यो भूकम्प सुरक्षा दिवस जुन मनाउन गइराखेका छौँ, यसले हामी सबैलाई डिजिटल प्रदर्शनीका माध्यमबाट पहिलो पटक आयोजना हुन लागेका सम्पूर्ण भूकम्पीय सुरक्षाका माध्यमका कुराहरूबाट सबैलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभ हुने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल नेपाललाई विपद व्यवस्थापन एवं जोखिम न्यूनीकरणको म्यान्डेट प्राप्त भए अनुसार सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै विपद प्रकोप नियन्त्रणका लागि अहोरात्र रूपमा परिचालन भएर जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्दै आइरहेको यसै अवसरमा म जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो सीमित स्रोत र साधनका बावजुद पनि उच्च स्तरको कार्यक्षमता प्रस्तुत गर्दै विभिन्न खाले विपदहरूमा पीडित नागरिकहरूको जीवज्यान एवं धन सम्पत्तिको सुरक्षा गर्दै आइरहेको छ र यो सुरक्षा गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियकरले एकल रूपमा मात्र नभएर सबै सुरक्षा निकायहरूसँग समेत समन्वय र सहकार्य गर्दै कार्य गर्दै आइरहेको यसै अवसरमा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। भविष्यमा हुन सक्ने भूकम्पीय जोखिम लगायतका अन्य विपद प्रकोपहरूको जोखिम र त्यसबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले आफ्नो सङ्गठनमा स्रोत साधनहरूलाई सम्पन्न बनाउँदै लैजाने रणनीति लिई कार्यक्रमहरू अगाडि बढाइरहेको पनि म यसै अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सदैव सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियकहरूले नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारका कार्यहरूलाई नै सर्वोपरि राखी अहोरात्र सक्रिय रूपमा खटिँदै आइरहेको र आफ्ना प्रत्येक राष्ट्रियकहरूलाई दक्ष एवं सक्षम बनाउनको लागि विपद जोखिम न्यूनीकरणबाट जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यलाई अझ तीव्र गतिमा अगाडि बढाउनको लागि तालिमहरू प्रदान गरेर दक्षता अभिवृद्धि र सक्षमतामा अभिवृद्धि गराइराखेको अवस्थाहरू पनि म यसै अवसरमा म जानकारी गराउन चाहन्छु र यी सबै दक्ष र जनशक्तिहरूलाई तुरुन्तै नै परिचालन गर्न सक्ने गरी तयारी हालतमा समेत हामीले राखिएको ब्यौरा यसै अवसरमा म निवेदन गर्न चाहन्छु। भूकम्प लगायत विपदका अन्य घटनाहरू घट्नासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य र विपद प्रतिकारको पूर्व तयारी लगायतका कार्यहरूलाई व्यवस्थापन गर्दै सशस्त्र प्रहरी बल नेपालले बाढी, पहिरो, हावाहुरी, शीतलहर, हिमपात लगायतका अन्य प्रकोपहरूभन्दा फरक समय, मौसम र स्थान अनुसार कल्पना गर्नै नसकिने विनाशकारी महाभूकम्पबाट बच्न र भूकम्प पश्चात ध्वस्त भएका भौतिक संरचनाहरूभित्र च्यापिएका पीडितहरूको तत्काल जीवित उद्धार जस्ता विपद प्रतिकार गर्न सकियोस् भन्ने हेतुले दक्ष जनशक्तिको उत्पादनका लागि विक्रम सम्वत 2068 सालमा चितवनको पुरिन्टारमा विपद व्यवस्थापन तालिम शिक्षालयको स्थापना गरी तालिमहरू प्रदान गर्दै आइरहेको छ। सम्पूर्ण राष्ट्रसेवकहरूलाई तालिम प्रदान गरी सक्षम बनाई देशभर दक्ष जनशक्ति परिचालन गर्ने अभियान अन्तर्गत शिक्षालयमा निरन्तर रूपमा विपद व्यवस्थापन तालिम, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यू तालिम, एमएफआर तालिम, वाटर तथा रोप रेस्क्यू तालिम, डेड बडी म्यानेजमेन्ट तालिम, डिप वाटर ड्राइभिङ तालिम, फायर फाइटिङ तालिम लगायतका अन्य विभिन्न तालिमहरू मार्फत 3123 जना दक्ष राष्ट्रसेवकहरू उत्पादन गरी उनीहरू मार्फत अन्य राष्ट्रसेवकहरूलाई समेत अनुशिक्षण प्रदान गरी दक्षता अभिवृद्धिसँगै देशभर परिचालन गर्दै प्रभावकारी उद्धार गरेकै कारण विपद व्यवस्थापनको क्षेत्रमा अब्बल सशस्त्र प्रहरी बल नेपाल सदैव अग्रणी भूमिकामा रहँदै आएको छ भन्दा अत्युक्ति नहोला।
भूकम्प लगायतका अन्य विभिन्न प्रकोपहरूको दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको हाम्रो देश नेपालमा आगामी दिनहरूमा पनि यस्ता विपद प्रकोपका घटनाहरू नघट्लान् भन्न सकिँदैन। त्यसैले सम्भावित प्रकोपहरूबाट बच्न र क्षति न्यूनीकरण गर्न सबैले जानकारी लिनुपर्छ र दिनुपर्छ अनि सबै सचेत हुनुपर्छ भन्ने मान्यताका साथ विपद सम्बन्धी तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले अन्य सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै जनचेतनामूलक प्रशिक्षण कार्यहरू समेत सञ्चालन गर्दै आइरहेका छन्। विपद प्रकोपका घटनाहरू कुन कुन ठाउँमा कुन समयमा आउँछन् भनी किटानका साथ भन्न नसके तापनि भौगोलिक अवस्थाको जोखिम मूल्याङ्कन गरी समय र मौसम अनुसार घट्न सक्ने प्राकृतिक प्रकोपहरूलाई अनुमान गरी त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सक्दो प्रयास गर्न भने अवश्य सकिन्छ। यति मात्र होइन, मानव सृजित प्रकोपका कतिपय घटनाहरूलाई त तपाईँ हामी सबैले लापरवाही नगरी सचेत र सजग भएमा मात्र पनि क्षति न्यूनीकरण गर्न सकिन्छ। त्यसैले भूकम्प दिवसको यस अवसरमा भविष्यमा हुन सक्ने सम्भावित जोखिम र त्यसबाट बच्न अपनाउनु पर्ने सावधानीबारे जानकारी लिई पूर्व तयारीका उपायहरू अवलम्बन गर्दै सामूहिक भावनाका साथ एक आपसमा हातेमालो र सहकार्य गरी यससँग सम्बद्ध सबै निकायहरूबाट व्यापक रूपमा जनचेतना फैलाई क्षति न्यूनीकरणका प्रयासहरू थाल्नु अपरिहार्य भइसकेको छ। सशस्त्र प्रहरी बल नेपाल सबै पक्षहरूसँग सहकार्य गर्दै भविष्यमा आइपर्न सक्ने भूकम्प लगायत अन्य सम्पूर्ण विपद प्रकोपहरूको जोखिमबाट हुन सक्ने क्षति न्यूनीकरण गर्दै आम नागरिकहरूको जीवधनको रक्षाका लागि उपलब्ध जनशक्ति तथा स्रोत साधनसहित सदैव तयार रहिरहनेछ। जय नेपाल।